नमस्कार आदरणीय दर्शकवृन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्थ यति बेला नेपाली राजनीतिमा भ्रष्टाचारका पोल एकले अर्काको खोलाखोल गर्ने यो प्रक्रिया चलिरहेको छ कहिले कुन नेताले कसको कहिले कुन नेताले कसको अब यसरी भ्रष्टाचारका पोलहरू खोलाखोल गर्दै जाँदा बाँकी को रहला भनेर रह धेरैले सोचिरहेका छन् र सोधिरहेका छन् अब नेपाली राजनीतिमा हुँदैछ कि के हुन सक्छ अहिले प्रचण्ड नेतृत्वको जुन सरकार हो यो सरकार कति लामो समयसम्म टिक्न सक्छ यो सरकारले जसरी विभिन्न राजनैतिक दलका नेताहरूको टाउकोमा यति बेला भ्रष्टाचारका डन्डाहरू जसरी भ्रष्टाचारको आरोपमा विभिन्न डन्डाहरू जसरी वर्षाइरहेको छ यो के निरन्तरता पाउँछ यो प्रक्रियाले सरकारले र अन्य यी यस्तै विषयमा केन्द्रित रहेर रह। हामी आजको संवादमा कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक उहाँलाई म स्वागत गर्छु स्वागत छ हस् धन्यवाद रोहितजी आराम हुनुहुन्छ म एकदम ठिक छु तपाईँहरूलाई एकदम ठिक छ म कुराकानीको सुरुवात चाहिँ अहिले प्रचण्ड नेतृत्वको सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइलहरू जसरी खोलिरहेको छ यहाँबाट अगाडि बढाउन चाहे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लोपटक के भन्नुभयो भने अब गिरीबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल पनि अब खोल्छ भनेर भन्नुभयो यो भनेको सिधा सिधा अब ओलीलाई पनि म छाड्दिनँ भनेर भनेको होला होइन प्रचण्डका अहिलेका स्टेपहरू अहिलेका एक्सनहरूलाई यहाँले कुन रूपमा लिइरहनु भएको छ धन्यवाद समसामयिक विषयको ला विषयसँग सम्बन्धित प्रश्न सोध्नु भएको छ अब यो विषय यस्तो गजमजिएको छ कि तपाईँ चाहिँ नि एउटा सिधा बाटोबाट हिँडेको भए यही हो भनेर ठ्याक्कै अनुमान गर्न सकिन्थ्यो तर असाध्यै बक्र बाटोबाट हिँडिराखेको छ असाध्यै बक्र त्यो बक्र पनि असाध्यै बक्रोबाट हिँडिराखेका छ त्यस कारणले यही नै हो भनेर ट्याक्कै भन्न नसकिने अवस्था भए पनि धेरै कुराहरू अनुमान चाहिँ गर्न सकिन्छ जस्तो तपाईँले प्रचण्डले अहिले निकाली यो प्रचण्ड सरकारले अहिले निकालिरहेको यो विषयहरू एक एक गर्दै जुन चाहिँ पहिला के अरे ललिता निवास काण्ड त्यसपछि जलहरी काण्ड त्यसपछि सुन काण्ड हुँदै हुँदै अब अहिले ललिता निवासमै लगभग अन्तिम टुङ्गो लाग्ने अवस्थामा आइराखेको छ त्यसमा दुई दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ नि अब बयान लिने क्रम चाहिँ भइराखेको छ चा। आन्तरिक रूपमा भइराखेका छ भन्ने हल्ला पनि आइराखेको छ यदि त्यो सत्य नभए पनि कुनै न कुनै दिन चाहिँ उनीहरू दुईजनालाई प्रधान पूर्व प्रधान चाहिँ नि अब छलफलमा ल्याउने र सोधपुछ गर्ने काम चाहिँ हुन्छ यो अगाडि बढ्छ नै किन भन्दा यो अगाडि नबढी गर्न सुकै छैन किन भन्दा कुनै कारणवश सर्वोच्च अदालतले दिएको चाहिँ नि निर्देशनलाई चाहिँ पालना गर्नुपर्ने बाध्यता उनीहरूलाई अहिलेको सरकारलाई छ त्यस कारणले मैले यो कुरा के देख्छु भने यो कहीँ कतै एउटा अनुमानको विषय यो कहीँ कतै यसलाई चाहिँ नि विषय अन्तर गर्दै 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 लिएर गएर कतै उपयुक्त ठाउँमा सेटलमेन्ट गर्नलाई यो चाहिँ नि खालि यो तर्साइएको मात्रै हो कि जस्तो भन्ने अनुमान पनि छ कस्तो उपयुक्त ठाउँमा सेटलमेन्ट भनेर चाहिँ सबैलाई एक हिसाबले भन्ने हो भनेदेखि सुनपानी छर्किने हो सफ, सब सबैलाई उचाल्ने उचाल्ने थचार्ने एउटा साइजमा ल्याउने अनि त्यसपछि निश्चित मान्छेलाई सुनपानी छर्किने अनि केही चाहिँ कर्मचारी लेभलदेखि लिएर ले कुनै चाहिँ त्यो अब नेगोसिएसन गर्ने तत्त्वहरूलाई चाहिँ नि कारबाहीमा ल्याएर अब हामीले यो काम गऱ्यौँ भनेर यो काम देखाउनको लागि स्टन्ट जस्तो पनि देखिन्छ एक हिसाबले हेर्दा किन भन्दा निचोडमा नपुर्याएको कारणले अब निचोडमा पुर्यायो भने त्यसको अलग मान्य हुन्छ होइन तर फेरि के लाग्छ भने तपाईँले अहिले भने जस्तै अब गिरीबन्धु टी स्टेटको कुरा उठि उठ्ने भनेर कुरा आइराखेको छ प्रचण्डबाटै होइन प्रचण्ड सरकारबाटै यो गिरिबन्धु टी स्टेटको विषय उठिहाल्यो भने इनकेस उठिहाल्यो भने यो धेरै ठुलो भ्रष्टाचारको काण्ड हुनेछ नेपालको नेपालको सम्भवतः सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड यही हुनेछ किन भन्दा त्यहाँ त हजारौँ बिगा जग्गाको विषय छ त्यो पनि अब अरबौँ खरबौँ रुपियाँ पर्ने जग्गाको विषय छ अब त्यो त्यो उठ्ने उठ्ने विषयलाई उठाउँदैछ भनेर अहिले तपाईँले प्रश्न गर्दै गर्दा त्यो कसरी उठान हुँदैछ जस्तो भोलि केपी ओलीले यो सरकारलाई सहयोग गरेको अवस्थामा अथवा संसदलाई सहज रूपमा चल्न दिएको अवस्थामा त्यो कहीँ कतै केही समयको लागि पोस्टपोन पनि हुनसक्छ होइन अथवा यो नै संसदलाई नै चल्न नदिएर बन्धक बनाउने अवस्थामा चाहिँ नि त्यो कुरा उठान गरेर केपी ओलीलाई चाहिँ साइजमा ल्याउन अथवा चाहिँ तर्साउन अथवा चाहिँ नि उसको हैसियत तेरो देखाइदिन्छु भन्नको लागि चाहिँ नि यो कुरा उठान गरे नै हुनसक्छ भनेको संसद चल्न नेकपा एमाले दिएन भनेर त्यो गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल खोल्न सकिन्छ भनेर प्रचण्डले प्रधानमन्त्रीले भन्नुभएको हो भन्ने तपाईँको बुझाइ यस सम्भव खोल्नका लागि मात्रै उहाँले यो खालको अभिव्यक्ति दिनुपर्थ्यो होला र अरू उपायहरू थिएनन् अब म तपाईँलाई भनौँ आजदेखि सत्तालिस सालदेखि यो संसद चल्दै आइरहेको छ यो बहुदलीय व्यवस्थाको संसद दलीय व्यवस्थाको संसद चल्दै आइरहेको छ तर त्यो संसदको मकसद एउटै मात्रै देखिएको छ कि दुई तिनवटा चारवटा दल मिल्ने hmm. नेगोसिएसन गर्ने आ आआफ्ना इन्ट्रेस्टमा छलफलहरू गराउने गर्ने गराउने संसद जितेर आएका चाहिँ संसदीय सदस्यहरूलाई चाहिँ नि एउटा आफ्नो बधुवा मजदुर जस्तो बनाउने जे निर्णय गरेर आउँकोले त्यही त्यही निर्णयमा चाहिँ टेबल ठोक्नुपर्ने बाध्यता अहिलेसम्म निर्माण भइरहेको छ <laughs> यो अहिले पनि यो संसद लगभग हेर्दाखेरिमा यो तिनवटा पार्टीले मात्रै चलाएको संसद हो कि जस्तो पनि देखिया छ एउटा मात्रै स्वतन्त्र संसद गयो भने पनि संसदीय पार्टीको इतिहासलाई हेर्ने हो भने संसारभरिको इतिहासलाई हेर्ने भने एउटा मात्रै संसद पनि त्यति महत्त्वपूर्ण हुन्छ कि जो चाहिँ जनताको प्रतिनिधि हो त्यसले गएर संसदमा गएर नियमापत्ति गरिसकेपछि र आफ्नो बोली राखिसकेपछि त्यो बोलीलाई टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ तर अहिलेसम्म तपाईँले हाम्रो नेपालको चौतिस वर्षको संसदीय इतिहासमा हेर्नुभयो भने नि कुनै पनि विषय कुनै पनि विषय टुङ्गोमा पुगेको छैन खालि बजेट पास गर्ने नीति पास गर्ने त्यसपछि आएर दलीय उसमा चाहिने भागभन्डामा कुन कुन क कसको कुन कुन चिज भागभण्डामा पर्छ त्योसँग सम्बन्धित ऐन कानुनहरू जो जो निर्माण गर्नुपर्ने हो त्यो त्यो चिज पास गर्ने अनि त्यसपछि संसदको अन्त्य गर्ने यहाँ जनता र राष्ट्रसँग जोडिएका विषयहरू प्रजातन्त्र र त्यसपछि आएर विकाससँग जोडिएका विषयहरू त्यसपछि आएर राष्ट्रको उत्थान गर्ने विषयहरू र जनताको उत्थान गर्ने विषयहरूमा कहिल्यै पनि संसदमा बहस हुन पनि दिएन यदि कथम कदाचित कहीँ कतैबाट त्यस्तो बहस पैरवीको विषय उठिहाल्यो भने पनि त्यो विषयलाई चाहिँ नि सेटलमेन्ट नगरिकन विषयमा चाहिँ टुङ्ग्याइदिने र तुहाइदिने चाहिँ नि प्रक्रिया यो संसदमा भएको कारणले अहिले तपाईँ अहिले यो मैले भनिरहेको विषयलाई जस्टिफाई गर्छ प्रचण्ड र केपी शर्माओलीका बिचमा कुनै प्रकारको त्यो सहमति हुनसक्छ अब भन्ने कुरा जुन सुकै बेला पनि सहमति हुनसक्छ तपाईँले सही प्रश्न उठाउनु भयो अहिले एकदम धन्यवाद अब योभन्दा अगाडिको त्यो पशुपतिको जलरी प्रकरणमा पनि तिनजना नेताहरू बसेको होइन र तिनजना नेता बसेको हो नि hmm. त तिनजना नेता बसेपछि त बसे बसे सेटलमेन्ट भयो लगभग लगभग लग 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 त्यो कुरा त खोइ उठ्नै छोडिसक्यो बयालिस त्रिचालिस सुना तोला सुन त ज्यासलमै भेटियो भनेर पनि सेटलमेन्ट गरियो कति तोला सुन चौन्न प पचपन्न तोला सुन कम कम भएको के के अब एक किलो पचपन्न तोला कति हो अब लगभग कम भएको भनेर हल्लामा आइराखेको थियो बयालिस त्रिचालिस तोला सुन त ज्यासलमा भेट्यो भन्यो यसरी सेटलमेन्ट भएको छ तिन पार्टीको मान्छेहरू बसिसकेपछि तिन पार्टीको टाउकीहरू बसिसकेपछि अब यो यसमा पनि नहुँदैन भन्न सकिँदैन त्यस कारणले यसमा धेरै अब यसमा केलाउँदै जाने भने अघि तपाईँले भनेको विषयमा जुन अहिले संसदमा यो गम्भीर विषय उठिराखेको छ जुन सुन प्रकरणको विषय त्यो सुन प्रकरणको विषयले चाहिँ टुङ्गोमा पुग्ने हो भने यो देशको नेतृत्व गर्ने मान्छेहरू पचास प्रतिशत भन्दा ज्यादा चाहिँ त्यही प्रकरणमा जोडिन्छ नेतृत्व गर्ने टप लेभल प्रकरणमा राम्रोसँग त्यो छानबिन हुने हो भनेदेखि नेतृत्व नेतृत्व तहकै तहकै टप लेभलकै मान्छेहरू जान्छन् पचास पर्सेन्ट मान्छे चाहिँ सबै दलका मान्छे जान सक्छन् सबै दल त्यो नभइकन त्यो त्यो लेभलको नेगोसिएसन नभइकन यस्तो चिज छिर्न सक्छ तपाईँ मान्नुहुन्छ तपाईँ तपाईँ एउटा सिओ छिराको हो एउटा एक धागो छिराएको हो एउटा सानो टुक्रा केही चिज छिराएको हो एउटा एउटा तपाईँ एउटा पिस तपाईँ सुटको पिस छिराएको जस्तो हो र सय सय किलो सुन छिराउने भनेको त्यो पनि एकचोटि हो र दुईचोटि हो र तपाईँ हेर्नुहोस् त त्यसको त्यो कम्पनीले जुन जुन सुन जुन कम्पनीलाई पक्रिँदाखेरिमा सुन भेटाइयो त्यो कम्पनीले इतिहासमा ल्याएको आयात गरेको एमाउन्ट हेर्ने भने तेह्र हजार किलो बाह्र हजार किलो आठ हजार किलो भेटिया छ त्यो आठ हजार किलो पचपन्न किलो टोटल वेटमा त एक सय किलो प्लस सुन भेटियो भनेर अहिले भनिया छ भने तपाईँ तेह्र हजार किलो चौध हजार किलो अ सोह्र हजार किलोमा कति पर्सि प्रतिशत सुन भेटिएला कमसेकम बाह्र हजार किलो एघार हजार किलो, किलो अथवा दस हजार किलो त सुन भेटिएला नि दस हजार किलो सुन भनेको कति हो यो स्टन सुन हो हजुर अब जस्तो यही भ्रष्टाचारका फोल जस्तो ओलीले प्रचण्डको खोल्ने प्रचण्डले ओलीको खोल्ने माधव कुवा नेपालले अर्कोको खोल्ने होइन डाक्टर बाबुराम भट्टराईले ऊ प्रचण्डको खोल्ने क्यान्टोन्मेन्टको कुरा उठाइदिने देउबाले अरू कसको कुरा उठाइदिने जुन पोल खोलाखोलको स्थिति छ नि यति बेला यो पोल खोलाखोलको स्थितिले के हुँदैछ देशलाई साँच्चै अब राम्रो बाटोतिर चाहिँ लैजाँदैछ कि या अघि नै तपाईँले भन्नुभयो अब यो पानी छर्किने र चोख्याउने कुरामा चाहिँ सबै मिलेर चाहिँ यसो गरिरहेका छन् कि के हुँदैछ सम्भवतः यहाँ लहरो तान्दा पहर थर्किँदै गर्दा थुप्रै मान्छेहरू थुप्रै नेतृत्व तहका मान्छेहरू यस कुनै न कुनै काण्डमा उसिएका छन् र एउटै काण्डमा पनि धेरै नेतृत्व तहकाहरू धेरै पार्टीका नेतृत्व तहकाहरू मान्छेहरू मिसिएका छन् त्यो एउटा एउटा दलले मात्रै एउटा सरकारमा बस्नेले मात्रै गरेर यस्ता किसिमका निर्णयहरू हुँदैनन् प्रतिपक्षमा बस्नेहरूको पनि ठुलो भूमिका हुन्छ र दोस्रो प्रतिपक्षमा बस्नेहरू पनि ठुलो भूमिका हुन्छ तेस्रो प्रतिपक्षमा बस्ने पनि ठुलो भूमिका हुन्छ त्यस कारणले यो कुनै नै कारणले सेटलमेन्ट गर्न यिनीहरूले चाहे भने यिनीहरूलाई यदि दशा लागेको छैन भने सुनपानी छरेरै यो व्यवस्थालाई टिकाउन पनि सक्छन् र यो अवस्था पनि अलिकति आफ्नो अवस्था सुधार गर्न सक्छन् यिनीहरूले होइन यिनीहरूलाई ठुलै दशा र स शनिकै महादशा लागेको हो भने यिनीहरूले एक अर्कामा पोल खोलाखोल गर्ने अवस्था र सबै नष्ट भ्रष्ट भएर चाहिँ नि भोलि कुनै एउटा अमुक तपाईँ हामीले चिताएको भन्दा फरक व्यवस्था फरक संविधान र फरक शासन प्रणाली भएको व्यवस्था निर्माण हुनसक्छ मुलुकमा त्यसको लागि कुनै शक्ति पनि जान तयार छ जस्तो अहिले प्रचण्ड नै पनि कुनै एउटा त्यस्तो अमुक शक्तिलाई लिएर काम गर्दै हो गरेका छन् कि भन्ने अनुमान पनि गर्न सकिन्छ के आधारमा जस्तो कुनै शक्तिको एउटा ब्याकफोर्स नभइकन एउटा चाहिने सपोर्ट नभइकन यो लेभलको काम गर्न त सकिँदैन योभन्दा अगाडि पनि कसैले गर्नु सकेको होइन होइन mm -hmm. काम त केही भएको छ नि त्यसको टुङ्गो नलाग्ला नलागेको होला तर काम त केही भएको छ जस्तो पूर्व गृहमन्त्री थुनिएका छन् पूर्व उप प्रधानमन्त्री जेलमा छन् होइन अब यसै गरी अहिले आयो भने जस्तो महरा होइन कृष्णबहादुर महराको नाम आइराखेका छ उनको छोरा राहुल महराको नाम आइराखेको छ अब यस्तै भोलि अब त्यो योभन्दा अगाडि चाहिँ नि यो भुटानी शरणार्थी प्रकरणमा चाहिँ नि जुन चाहिँ नि अब के अरे के थापा चन्द्र के अरे के थापा रामबहादुर रामबहादुर थापा बादलको नाम आइराखेको छ उनको छोराको नाम आइराखेको छ यसै गरी चाहिँ नि अब चाहिँ नि अब आर्जुदेवाको पनि नाम आयो होइन त्यसपछि आएर चाहिँ नि अब मन्जु खाँडको पनि नाम आयो यी सबै मान्छेहरू यसरी नै तानिँदै जाने हो भने कुनै एउटा शक्तिले समर्थन गरेर प्रचण्डलाई नै समर्थन गरेर भोलि भविष्यमा प्रचण्डै प्रधानमन्त्री हुने शर्तमा समर्थन गरेर चाहिँ यी सबै तत्त्वहरूलाई चाहिँ एक किसिमको फिल्टर गर्ने र देशलाई चाहिँ नै फरक बाटोबाट हिँडाउने सोच पनि कहीँ कतै कुनै शक्तिबाट भएको पनि हुन्छ कस्तो खालको अनुमान हुनसक्छ तपाईँको अनुमान के अब यो अमुक शक्तिलाई अहिले हामीले अनुमान गरेर फलाने शक्ति हो भन्नु चाहिँ उचित पनि हुँदैन र हतार पनि हुन्छ यति हतार पनि नगरौँ यसमा सबै दलहरू तछाड मछाड गरिराखेका छन् भन्ने मलाई मल लाग्छ एमाले पनि त्यो मौका मैले लिन पाए हुन्थ्यो भन्नेमा छ जस्तो लाग्छ मेरो अनुमानमा माओवादी प्रचण्ड त स्वयं त्यसमा कहीँ कतै चाहिँ नि मनै यो अन्त्य गर्छु यसको चाहिँ टुङ्गो लगाउँछु भन्नेमा लागेको पनि हुनसक्छ त्यस्तै गरेर कङ्ग्रेसको एउटा कुनै तब्का पनि यो अवसर हामीले पाए हुन्थ्यो भन्नेमा लागेको पनि हुनसक्छ र अरू कुनै अमुख शक्तिहरूले अपरेट गर्दै गर्दा यिनीहरूमा यिनीहरू बिच तछाड मछाड भएको हो कि जस्तो पनि लाग्छ तपाईँले जुन अमुक शक्ति भनेर भन्नुभयो नि होइन त्यो अमुक शक्ति भनेर भनेर अब त्यो हतारो पनि हुनसक्छ त्यसको नामै लिइहाल्दा भनेर भन्नु अलिअलि केही सङ्केत त गर्न सकिए होला नि होइन यसमा अब बुझ्नेले प्रशस्तै बुझिसकेका छन् यति भन्दैमा तपाईँले पनि बुझ्नु भएको छ तपाईँले मेरै मुखबाट प्रष्ट खोज्नु भएको जस्तो पनि लाग्छ मलाई होइन अब मैले अघि भनेँ नि यति धेरै हतारमा यो विषयलाई त्यति धेरै मिडियामा नखोलिहाल्दा राम्रो हुन्छ बुझ्नेले बुझिहाल्छन् यति भन्दैमा बुझिहाल्छन् र यसको मतलब के हो भन्दाखेरिमा पै चौतिस पैँतिस वर्षको संसदीय बौद्धलीय प्रणालीको इतिहासमा यो संसदीय र बौद्धलीय प्रणाली यति धेरै नष्ट भ्रष्ट भयो यति धेरै विवादित भयो यति धेरै चाहिँ नि अब अकर्मण्य भयो त्यो अकर्मण्यताको त्यो विवादास्पद विषयका कारणले गर्दाखेरिमा पनि जनतामा त्यो किसिमको वितृष्ण आइसकेका छ लगभग जनताबाट एक किसिमको भयावह आन्दोलन छेडिने अवस्था पनि निर्माण भएको छ त्यो भयावह आन्दोलन छेडिएर अलग शक्तिसँग जोडिन जानुभन्दा अगाडि नै त्यो बिचमा अर्को खेल्ने शक्तिले चाहिँ नि पहिले हामीले नै त्यो कुरालाई सेटलमेन्ट गर्न सक्यौँ भने आउने भोलि आउने शक्तिलाई पनि हामीले सहज रूपमा कहीँ न कतै चाहिने रोल लिएर परिचालन गर्न सक्छौँ भनेर चाहिँ लागेको पनि हुनसक्छ त्यस कारणले अहिले यति हतारमा हामीले त्यो शक्ति को होला भनेर अनुमान हाम्रो मिडियाबाट नगरिहाल्दा उचित होला भन्ने मलाई लाग्यो तपाईँलाई के लागिरहेको छ अब जस्तो सरकारको निरन्तरताको विषयमा कुरा गर्दा नि यो प्रचण्ड नेतृत्वको सरकार यो कति लामो समयसम्म अगाडि बढ्न सक्ने सम्भावना तपाईँले देखिरहनु भएको छ तपाईँले त अहिले कुरा गर्नुभयो कुनै एउटा अमुख शक्तिले प्रचण्डलाई अलि शक्तिशाली बनाएर ऊ अगाडि बढ्न चाहिरहेछ भनेर भन्नुभयो त्यो अब तपाईँले भनेको अमुख शक्ति कतिको बलियो छ के छ होइन त्यो थाहा छैन तपाईँको बुझाइ नै अब प्रचण्ड नेतृत्वको सरकारको आयु कतिले भन्दैछन् सकियो है किनकि अब ओलीलाई पनि यता आन्ने उता आर्जु राणाको विषय पनि बेला बेलामा उठाइदिने यता माधव नेपाललाई डाक्टर बाबुराम भट्टराईलाई पनि अब अनुसन्धानको त्यो प्रक्रियामा तान्नै पर्ने किसिमको बाध्यता अदालतले भनेका कारणले पनि यो सबै हेरिरहँदा अब प्रचण्ड नेतृत्वको सरकारको आयु अब सकियो अब प्रचण्ड नेतृत्वको सरकारलाई टिक्न दिँदैनन् भन्नेहरू पनि छन् तपाईँलाई चाहिँ के लाग्छ अब प्रचण्ड नेतृत्वको सरकारलाई टिक्न दिँदैनन् र यसको आयु समाप्त भयो भनेर अनुमान हामीले गऱ्यौँ भने हामीले धेरै कुरालाई नबुझिकन गरिएको अनुमान हो कि भनेर अनुमान गर्ने थुप्रै तक्काहरू छन् किनभने यदि प्रचण्ड नेतृत्वको सरकार इन केस ढलिहाल्यो भने समाप्त भइहाल्यो भने यो सरकारको विकल्पमा अर्को सरकार हुन सक्ने उखडा हुन सक्ने कुनै सम्भावना मैले देखेको छैन किनभने कङ्ग्रेस र एमाले मिल्न सक्ने अवस्था मैले दे देखेकै छैन देखेकै छैन किनभने फर्स्ट शक्ति र सेकेन्ड शक्ति कहिले पनि मिल्दैन एक ठाउँमा बस्दैन कि पहिलो र तेस्रो शक्ति बस्छ कि दोस्रो र चौथो शक्ति अथवा तेस्रो शक्ति बस्छ एक ठाउँमा किन भन्दा यी दुइटा एक आपसमा प्रतिस्पर्धी हुन् त्यसकारणले पनि यिनीहरूको बिचमा एकदम ठुलो युगो पै पैदा भएको हुन्छ किन भन्दा भोलि त वेटिङ गभर्मेन्ट हो एमाले पनि आफूलाई वेटिङ गभर्मेन्टले सोचिराखेको छ कङ्ग्रेसले पनि भोलि यो पछिको त मै हुँ भन्ने सोचिराखेको छ त्यस कारणले प्रचण्डलाई त दुवैपट्टिबाट बल पुग्छ कि भन्ने अनुमान छ मलाई कुनै पनि बेला कुनै पनि बेला अहिले जतिसुकै तिक्तता देखिए तापनि हिजो एमालेसँग त्यति धेरै तिक्तता भएको होइन र प्रचण्डकै ए माओवादीकै त्यति धेरै तिक्तता भएको होइन र एकछिनभरिमा दुई घन्टाभित्र नि नेगोसिएसन भएर चाहिँ नि बार्दलीबाट दुईजनाले हात हल्ला होइनन् हो नि भएपछि प्रचण्डसँग त्यो एउटा अभूतपूर्व क्षमता भनौँ या उनको लिचडपना जेसुकै भनौँ कसैले त्यसलाई लिचडपना भन्लान् कसैले उनीको अभूतपूर्व क्षमता भन्लान् उनी जति बेला जोसँग पनि मिल्न सक्छन् र जुनसुकै निर्णयमा पनि उनी जान सक्छन् किन भने उनले अब आफ्नो दलको अस्तित्व जोगाउनु नै उनले अन्तिम सत्य हो भन्ने बुझिया छन् त्यसकारणले भोलि जुनसुकै अवस्था आयो भने पनि प्रचण्ड नै शक्तिमा रहिरहने तत्व हो भन्ने मैले बुझिहाल्छु भनेपछि प्रचण्ड नेतृत्वको सरकारलाई कसैले हल्लाउन सक्दैन यति बेला प्रचण्ड स्वयं मैले अघि भने नि प्रचण्ड स्वयम् त्यो त्यो तत्त्व भइसकेका छन् कि जो उनी यति फ्लेक्जिबल छन् कि उनी जति जो बेला जोसँग जोडिएर भए पनि आफ्नो पार्टीको अस्तित्व तय गर्न तयार छन् र आफ्नो अस्तित्व पनि समाप्त गर्न उनी तयार छैनन् किन भन्दा उनको धेरै लगानी भइसकेको छ राजनीतिमा दस वर्षको जनयुद्ध गरेका छन् उनले होइन त्यसपछि पनि थुप्रै ठक्कर हन्डर खाएर आज तेस्रो पार्टीमा उनी दर्ज हुनु परेको छ पहिलो पार्टी भएको प्रचण्ड अब उनले के सोचेका छन् उनको मनमा भने मेरो मेरो विचारमा के लाग्छ भने उनी जुनसुकै अवस्थालाई तय गरेर भए पनि जुनसुकै अवस्थामा आफूलाई एक्लोमेटाइज गरेर भए पनि अब मैले मेरो पार्टी जोगाउनु र म आफूलाई जोगाउनुको कुनै विकल्प छैन भन्ने म उनी पुगिसकेका छन् त्यस कारणले गर् प्रचण्डको विकल्प चाहिँ मैले अहिले तत्काललाई देखेको छैन हुनसक्छ कसैलाई लाग्यो होला एकछिनमा केही समयपछि फेरबदल गर्न सक्यो भने शेरबहादुर प्रधानमन्त्री होलान् अथवा चाहिँ केपी शर्मा ओली नै प्रधानमन्त्री होलान् अथवा जो कोही होला भन्ने लाग्यो होला तर भोलि शेरबहादुर देवाले अविश्वासको प्रस्ताव राख्नुपर्छ कङ्ग्रेस पार्टीले अविश्वास प्रस्ताव राख्नुपर्छ भोलि यो हुनुको लागि त भोलि कङ्ग्रेस पार्टीले अविश्वासको प्रस्ताव राख्न राख्यो भने तत्काल के बिओलीले नै समर्थन गरेर फेरि सरकार बन्न सक्छ प्रचण्डकै सरकार बन्न नि सक्छ प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्छ जति बेला मिल्न सक्छन् कुनै ऊ नै छैन यसमा त्यो लिमिटै छैन के कुराले मिल्नका लागि प्रेरित गर्छ जस्तो अहिले यति बेला हेरिरहँदा त एक अर्काका विरुद्धमा यसरी खनिएको स्थिति छ कि हुन त हिजोका दिनमा पनि त्यस्तै थियो तपाईँलाई यति बेला चाहिँ के लागिरहेको छ के कुराले प्रेरित गर्छ मिल्नका लागि एउटै कुरा हो एउटै कुरा हो किन भन्दा यहाँ तपाईँले छ नि यो अहिले भन्नुभयो नि भन्दा अगाडिको प्रश्नमा भन्नुभयो भने किन भन्दा एक अर्कामा पोल खोलाखोल गर्ने एउटा भुमरीको स्थिति निर्माण भएको छ यस्तो भुमरीको स्थितिमा जस्तो हुलमुलमा ज्यान जोगाउनु अनि कालमा बिउ जोगाउनु भन्ने नेपाली उखान छ नि अहिले यस्तो हुलमुल परेको छ कि को को कुन मान्छे कति बेला चाहिँ कुन नेता कति बेला गएर कुन खाडलमा पर्ने हो कसैले एक यकिन गर्न सक्दैन त्यस्तो अवस्था छ त्यो अवस्थाबाट पनि आफूलाई जोगाउनु छ अनि अनिकालमा पार्टी बिउ जोगाउनु भने जस्तै अब किन भन्दा अहिले यस्तो अनिकाल परिराखेको छ कि यो पुराना पार्टीहरूलाई यो चाहिने अब स्थापित पार्टी भन्नेहरूलाई कि कि भोलि यो पार्टीको अस्तित्वै नरहन पनि सक्ने अवस्था निर्माण भइसकेको छ त्यस कारणले यो अनिकालको अवस्थामा चाहिँ नि कुनै न कुनै हिसाब किताबले आफ्नो पार्टीलाई जोगाएर चाहिँ नि उनी आफूलाई अब्बल साबित गर्न तयार छन् उनी जति फ्लेक्जिबल र उनी जतिको लचिलो नेता मैले अहिलेसम्म नेपालको राजनीतिमा कोही को कसैलाई देखेको छैन भने पनि त्यो अति दिन होला कुनै कारणले भनेपछि प्रचण्ड र ओली मिल्न सक्छन् जति बेला पनि जस्तो जस्तो माधव कुमार नेपालका हकमा नि अब के हुनसक्छ के देखिरहनु भएको छ तपाईँले भनेको जस्तो माधव कुमार नेपाललाई प्रचण्डले कहिले काखी च्याप्ने कहिले ओलीले काखी च्याप्ने त्यो अवस्था पनि आउन सक्छ भनेर पनि भनिरहेका छन् तपाईँलाई के लाग्छ उनी एउटा सेफ ल्यान्डिङ गर्ने कम्पोनेन्ट मात्रै हो जसलाई पनि सेफ ल्यान्डिङ गर्नु पऱ्यो भनेदेखि माधव कुमार नेपाललाई युज गर्ने हो है अब मधेसवादी दलहरूलाई युज गर्ने हो कुनै पनि बेला सेफ ल्यान्डिङ गर्नु पऱ्यो भने जसले पनि अब उनीहरू पनि त्यही सेफ ल्यान्डिङका लागि युज भइदिने हो केही नेगोसिएसन गरेर आफ्नो दललाई जीवित राख्नको लागि यो यो बाध्यता हो सबै दलको बाध्यता हो जति बेला जुस्म गरेर मिल्न सक्ने अवस्था जसलाई पनि छ सबै दललाई छ त्यसमा पनि विशेष गरी त्यो क्षमता र गुण बोकेका मान्छे चाहिँ प्रचण्ड हुन् उनी चाहिँ जति जो बेला जोसँग पनि मिल्न सक्छन् विरोधी नै पार्टीसँग पनि मिल्न सक्छन् समर्थन गर्ने पार्टीसँग यसै पनि मिलिहाल्छन् र उनी जस्तो सुकै परिस्थिति हो भने आफूलाई त्यो ठाउँमा जीवित गराउन सक्ने एउटा पात्रको रूपमा उनी देखा परेका छन् अर्को सन्दर्भ कुनै बेला माधव कुमार ने नेपालसँग नजिक रहेका नेकपा एमालेका नेता भीम रावुल र एमाले अध्यक्ष केपी शर्मा ओलीका बिचमा भेट भयो करिब दुई घन्टा भेटवार्ता भयो भनिएको छ र यो भेटवार्तालाई चाहिँ कतिपयले के भनिरहेका छन् भने अब माधव कुवा नेपालको पार्टीसँग कसरी मिल्ने या माधव कुवा नेपालको पार्टीलाई कसरी समाहित गर्ने होइन प्रचण्डले त अब हामी कसैलाई पनि नछोड्ने भए भनेर यो ढङ्गले चाहिँ एमाले भित्र कुराकानी चल्न सुरु भयो भनेर भनिरहेका छन् तपाईँलाई के लाग्छ भीम रावल र केपी शर्मा ओली बिचको जो भेटवार्ता हुन त एउटै पार्टीका नेताहरू बिचको भेटवार्ता त्यो समाचारको विषय या अन्तर्वार्ताको विषय बन्नु नपर्ने हो त्यो सामान्य कुरा हो तर लामो समयसम्म भेट नभइसकेपछिको यो स्थितिमा यो समाचारको विषय बनेको छ अहिले अन्तर्वार्ताको विषय बनेको छ बहसको विषय बनेको छ अब अघि पनि मैले एउटा नेपाली उखानलाई जस्टिफाई गरेँ विषयसँग जोडेर अब म अर्को एउटा नेपाली उखानलाई जस्टिफाई गर्छु यो विषयसँग जोडेर फुटेको हाँडीलाई जोड्न सक्दैन भन्ने एउटा उखान छ नि जस्तो दाजुभाइ फुट्यो भने त्यो दाजुभाइ जुनसुकै अवस्थामा पनि फेरि आएर एका घरको परिवार बनेर जोडिन सक्दैनन् त्यस कारणले माधव नेपाल र केपी ओलीको चिन्हारीमा पनि यही हो माधव नेपाल सिङ्गो व्यक्तित्व हो केपी कि केपी केपिओलीसँग माधव नेपाल जोडिन सक्दैनन् सक्ने अवस्था मैले देखेकै छैन माधव नेपाल चाहिँ एउटा व्यक्तित्व चाहिँ अरू जोसुकै पनि हुन्छ जस्तो कुनै बेला आवश्यक पऱ्यो भने वामदेव गएर जोडिन सक्छन् तपाईँले भने जस्तै भीमरावल गएर जोडिन सक्छन् या इन्ट्रेस्ट नमिलेको हिसाबमा अस्ति भर्खर एउटा न्युजमा आइराखेको थियो नि जस्तो त्यो विष्णु पौडेल चाहिँ नि चाहिने केपिओलीसँग विमति राखेर चाहिँ नि विद्या भण्डारीसँग चाहिँ छलफल गर्नलाई तल्लीन भइराखेका छन् लागिराखेका छन् भन्ने एउटा एक किसिमको समाचार पनि आएको थियो नि त्यो पनि कहीँ न कतै हावा नचलिकन पातहरू लिएको त होइन किनभने अब विद्या भण्डारी यस्तो पात्र भएकी छिम कि अहिले यति बेला केपी ओलीलाई चाहिँ नि आन्तरिक रूपमा थर्काउने र आन्तरिक रूपमा केपी ओलीलाई कमजोर बनाउने या अथवा शक्तिशाली बनाउने पात्र मिलेको खण्डमा शक्तिशाली बन्ने र विमति राखेको खण्डमा चाहिँ नि केपी ओलीलाई कमजोर बनाउने पात्र भनेको विद्या भण्डारी ओली यति बेला त्यसमा चाहिँ को को जोडिन सक्छन् भने जस्तो विद्या भण्डारीसँग जोडिन कुनै पनि बेला चाहिँ नि तपाईँले भने जस्तो भीम रावल पुग्न सक्छन् वामदेव गौतम पनि पुग्न सक्छन् तपाईँले भने जस्तो अघि त्यो के अरे विष्णु पौडेल पनि पुगिसकेका छन् भनेपछि त्यो एउटा तब्का फेरि जोडिएर त्यसले एउटा आफ्नो छुट्टै किसिमको आन्तरिक गुट तय गरेर फेरि यहाँ चाहिँ नि केपीलाई चाहिँ नि केपी ओलीलाई चाहिँ नि थ्रेट दिने एउटा तत्त्व पनि बन्न सक्छ कुनै पनि बेला होइन जस्तो भीमरावल र केपी भी शर्मा ओलीको यो भेट नै केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई त्यो तर्साउनका लागि गरेको भेट हो भनेर पनि केहीले विश्लेषण गरे हुनसक्छ तपाईँलाई त्यस्तो लाग्छ त्यो पनि हुनसक्छ के तो तो लाग के लागिका लागि जस्तो जस्तो विद्यालय भण्डारी त फेरि पनि पार्टीमा आएर पार्टीमा सक्रिय हुने भनेर चाहिँ राष्ट्रपतिको पदबाट बाहिर हुँदै आउँदै गर्दाखेरि म उहाँले भन्नुभएको थियो नि जुन पनि बेला म पार्टीमा सक्रिय हुनसक्छु भनेर उहाँलाई कति बेला डेब्यु गरौँ फेरि पार्टीमा रिडेब्यु डेब्यू गरौँ भन्ने चाहिँ नि उहाँलाई लागिराखेका छ त्यो अवसर खोजिराखेका छन् त्यो अवसरलाई चाहिँ कति बेला जुटाउने र फेरि केपी ओलीलाई त्यो भित्र एक किसिमको थ्रेट गरेर एउटा गुट तयार गर्ने जस्तो हिजो माधव नेपाल रहिरहँदाखेरिमा जसरी चाहिँ नि केपी ओलीलाई जति पनि बेला जुनसुकै बेला थ्रेट थियो थे। नि होइन त्यस्तो थ्रेट भोलि चाहिँ विद्या भण्डारी आएपछि पनि हुनसक्छ र गराउन सकिन्छ भनेर चाहिँ त्यो तक्का चाहिँ लागिराखेको छ केपी शर्मा ओलीले त्यो थ्रेट फिल गरेर भीमरावसँग भेटघाट गरेको हो त्यो पनि हुनसक्छ क्रान्तिमा होइन भनेर केही पनि भन्न सकिँदैन कुनै पनि अवस्थालाई नकार्न सकिँदैन याहरू त्यस्तो सत मन केही देख्नुहुन्छ तपाईँ होइन त्यस्तो त मैले केही देख्दिनँ सतमन त किन भन्दा कहिले यो यो अहिले यस्तो सिनेरियो यस्तो हावा चलिराखेको छ कि नेपालको कुनै पनि दलमा कुनै पनि दलको आन्तरिक प्रवृत्ति होस् या बाह्य प्रवृत्तिमा होस् त्यहाँ सतमन कहीँ कतै छ जस्तो मलाई लाग्दैन किन भन्दा सत्तामा पुग्नु सम्पत्ति जोड्नु र शक्तिलाई चाहिँ नि साधना गर्नु नै अन्तिम उपाय हो अन्तिम सत्य यही हो भन्ने बुझिएका छन् अहिलेका जुन यो राजनीतिक दलमा बसेका एउटा ऊ के मुखियाहरूले होइन त्यस कारण यिनीहरूभित्र सत्मन छ जस्तो त मलाई लाग्दैन राजनीति नै यो यस्तो विषयवस्तु हो जस्तो महाभारतलाई हेर्दा पनि यस्तो विषयवस्तु हो कि जहाँ जति बेला पनि शक्ति सन्तुलन गर्नको लागि जहाँ जो कोहीलाई पनि उपयोग गर्ने र जोड्न सक्ने अवस्था आउँछ जस्तो कि कृष्णले कि कुनै बेला कर्णलाई चाहिँ नि त तिमी मेरो फुपूको छोरा हो होइन अब तिमी त यतातिर जोडिनुपर्छ यो शक्तिसँग तिमीले चाहिँ समायोजन गर्दा उचित हुन्छ भन्दै गर्थे नि किन भन्दा जति बेला कर्णसँग र चाहिने पाण्डवसँग त अब निकै छत्तिसको आँकडा थियो नि होइन थिएन र जस्तो उनलाई त अङ्गराजकरण भनेर चाहिँ एउटा राज्य नै दिएर चाहिँ नि दुर्योधनले चाहिँ नि सम्मान गरेको अवस्था हो नि त तैपनि कुनै पनि शक्तिसँग जोडिन सक्छ त्यस्तै सिने हो अहिले पनि भएको सिनेहारीहरू लगभग त्यस्तै हो विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुभयो अब राष्ट्रपति भइसकेको व्यक्ति एउटा पार्टीको अध्यक्ष बन्नका लागि उहाँले त्यति मरिहत्ते गर्नु होला र होइन उहाँले त पार्टी नै राष्ट्रपति पदबाट बाहिरिँदै गर्दा पनि उहाँले भन्नुभएको छ कि म पार्टीमा सक्रिय हुन्छु भनेर अब उहाँको अबको उद्देश्य भने के हुनसक्छ त पार्टीको त उपसभापति त उहाँ पहिल्यै भइसक्नुभयो होइन अब त पार्टीको उपाध्यक्ष त पहिले भइसक्नुभयो होइन अब सबै कुरा लिइसक्नु भएको छ एउटा प्रधानमन्त्री बाहेकको पद त सबै लिइसक्नु भएको छ प्रधानमन्त्री त त्यतिकै बनिँदैन इलेक्सनबाटै आउनुपर्छ र त्यसको लागि त पार्टी सभापति पहिलो खुड्किलो त हो त्यस कारणले तो अब पार्टी सभापतिभन्दा बा तल त उहाँले हेर्नुहुन्छ होला भन्ने मलाई लाग्दैन अब जस्तो केपी शर्मा ओलीले राष्ट्रपति बनाउनका लागि विद्यादेवी भण्डारीलाई त्यो निकै मिहिनेत गर्नुभएको र राष्ट्रपति केपी शर्मा ओली जो पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो होइन राष्ट्रपति बनाउनका लागि उहाँले जे गर्नुभयो जति मिहिनेत गर्नुभयो राष्ट्रपति बन्नुभयो विद्यादेवी भण्डारी अब केपी शर्मा ओलीका लागि नै उहाँ चुनौती बनेर पार्टीभित्र प्रवेश गर्नु होला जहिले पनि यस्तै हुन्छ राजनीतिमा जहिले पनि यस्तै हुन्छ विचार गर्नुहोस् जसले बनायो त्यसैलाई सिद्धिएपछि मात्रै राजनीतिमा आफ्नो स्थान तय हुन्छ यो कुरा पहिल्यै प्रश्न हो जस्तो जङ्गबहादुरलाई चाहिने हुके चौकी बैठक कसले बनाएको थियो माथवर सिंह थापाले बनाएको थियो पछि त्यो जङ्गबहादुर नै माथवर सिंह थापाको लागि मृत्युको कारक बनेको बनेन इतिहासले त्यो देखाएको छ होइन र भनेपछि अब त्यो त समयले गराएको हो राजनीति गर्ने मान्छेले के बुझ्छन् भने त्यो मलाई कोही कसैले मेहनत गरेर माया गरेर बनाएको होइन त्यो समयले गराएको हो त्यो समय मेरो बलियो थियो र त्यो त्यो बेलामा यो गर्नको लागि सबै मान्छे बाध्य हुन्थे त्यस कारणले उनी पनि बाध्य भएका हुन् भनेर त्यो किसिमको बुझाइ हुन्छ त्यस कारणले अब यो अबको सिनेरियोले के देखाउँछ भनेदेखि भोलि विद्यादेवी भण्डारीले भोलि पदमा जाँदै गर्दाखेरिमा अब सभापति अब के अरे पार्टी अध्यक्षको चाहिँ नि भूमिकाको लागि चाहिँ नि अब, अब भिड मैदानमा उत्रिँदै गर्दाखेरिमा पनि उनले त्यही व्याख्या गर्ने हो त्योभन्दा बढी फरक व्याख्या त गर्ने होइन किन भन्दा मलाई कसैले बनाएको थियो अब मैले उनको विरुद्धमा जानु हुँदैन म गएँ भने यो चाहिँ अपराध लाग्छ अथवा म माथि चाहिँ कुनै किसिमको ब्लेम लाग्छ भनेर त कोही ब्याक हुँदैन होइन कुनै बेला चाहिँ नि गिरिजाप्रसाद कोइरालाले चाहिँ नि गृहमन्त्री बनाएको गिरिजाप्रसाद कोइरालाले नै चाहिने प्रधानमन्त्री बनाएको होइन संसदीय दलको नेता बनाएको चाहिँ शेरबहादुर त्यही गिरिजाप्रसाद कोइरालाको लागि प्रतिपादक भयो कि भएनन् त्यो त प्रश्नै छ सबै दलमा हुने नै त्यही हो सबै ठाउँ हुने राजनीतिमा हुने नै यही हो यो सबै हेरिरहँदा नि अब जस्तो नेकपा एमालेको आन्तरिक राजनीतिका विषयमा नै केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि यति बेला एमाल तो तो एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि पार्टीभित्र सबैभन्दा ठुलो थ्रेटका रूपमा देखिएका कुनै नेता तपाईँको नजरमा हुनुहुन्छ होइन त्यस्तो थ्रेट त अहिले एमाले भित्र त्यस्तो देखिएको छैन त्यस्तो व्यक्तित्व पनि छैन तर त्यो तर त्यही तपाईँले भने जस्तै त्यही खालको व्यक्तित्व चाहिँ खोजी गर्दै गरेको हो कि जस्तो चाहिँ लाग्छ जस्तो भित्रभित्रै चाहिँ त्यही खालको व्यक्तित्व खोजेर चाहिँ केपिओ शर्मा ओलीमाथि थ्रेट गर्न सक्ने व्यक्तित्व खोज्दै गरेका छन् भन्ने चाहिँ लाग्छ अनुमान गर्न सकिन्छ यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बिचमा त्यो राजनैतिक त्यो दूरी बढेको हो अहिले और होइन त्यो त कस्तो भने सिनियरियो परिवर्तन भइसकेपछि राजनीतिक दूरी कहिले बढ्छ र कहिले त्यही दुरी बिस्तारै घट्छ र नजिक आइन्छ जोडिन्छ त्यो सिनेरियो क्रिएट भएपछि त्यस कारणले अहिलेको सिनेरियो चाहिँ लगभग त्यस्तै भएको हो किन भन्दा पद प्रतिष्ठा र पैसाले चाहिँ मान्छेलाई कति बेला आकर्षित गर्छ र कति बेला चाहिँ नि त्यो चिज नहुँदाखेरि कति विकर्षणमा पर्नुपर्छ भन्ने कुरो त हिजोको इतिहासले पनि देखाउँछ जस्तो कि पदका लागि त जो कोही पनि मरियत्ती गर्छ जुनसुकै अवस्थामा पनि पुग्न सक्छ भन्ने कुरा त इतिहासले साबित गरिसकेका छ जस्तो गिरिजाप्रसाद कोइरालाले हिजो चाहिँ नि राजतन्त्रलाई सम्मान गरेर रा, राजतन्त्र सहितको प्रजातन्त्रलाई मान्दै आएको कङ्ग्रेस पार्टीले अन्तिममा गिरिजाप्रसाद कोइरालालाई चाहिँ राष्ट्रपति बनाउँछु भनेर एउटा कार्ड फालेकै भरमा गिरिजाप्रसाद कोइराला चाहिँ नि ने, नेपालको राजतन्त्रलाई समाप्त पार्नलाई लागेको ला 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 होइनन् र त पद कति महत्त्वपूर्ण हुँदोरहेछ र त्यो पदको कुरा आइसकेपछि पदै कार्ड फालिसकेपछि त्यो चाहिँ मान्छेले आफ्नो सिद्धान्त दर्शन सबै कुरा आदर्श सबै चिजलाई भुल्दो रहेछ भन्ने कुरा त त्यही कुराले जस्टिफाई गर्छ नि होइन यता केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षको मनमा चाहिँ विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जो निवासमा एमालेका नेताहरू एकपछि अर्को गर्दै जसरी त्यो समूह समूहमा गएर त्यहाँ भेटघाट गर्न थाले त्यसपछि अब मलाई चुनौती अब देखिने भयो हुने भयो होइन उहाँ पार्टीको आन्तरिक राजनीतिमा उहाँ प्रवेश गरेर उहाँ नै अध्यक्ष बन्ने सम्भावना पनि नकार्न नसकिने स्थिति रह्यो भनेर झस्किनुभएको हो त्यो त एकदम प्रष्टै हो त्यो किन हो भनेर यसलाई मैले कसरी जस्टिफाई गर्छु प्रमाणित गर्छु भने जस्तो सत्तरी वर्षको उमेर हद तो तोकिएको पार्टीमा एकाएक सत्तरी वर्षको उमेर हदलाई चाहिँ नि हटाइनुको पछाडिको कारण के हो भन्दाखेरिमा अब केपी शर्मा ओली पनि सत्तरीको उमेरमा पुगिसके अब अब त फेरि पनि उनलाई चाहिँ नि त्यो जिजी पिसा बाँकी छ कि फेरि पनि पार्टी अध्यक्ष बन्ने र फेरि पनि प्रधानमन्त्री बन्ने त्यो जिजी पिसा बाँकी भएकै कारणले त यो खालको निर्णय भएको हो नि त्यस कारणले के देखिन्छ भनेदेखि जति पनि बेला जुनसुकै बेला मलाई पार्टीमा थ्रेट हुनसक्छ भन्ने कुरो पनि उनले बुझिसकेका छन् उनी पनि धेरै चलाख नेता हुन् काग जस्तै होइन उसले पनि उनले पनि मूल्याङ्कन गरिसकेका छन् त्यही भएर उनले भीमरावललाई कहिले कहिले त्यहाँ ट्याक्क बोलाए एक्कासी किनभन्दा भन्दा भीमरावलमाथि त्यति धेरै खनिएको मान्छे भीमरावललाई आफैले कारवाही गरेको मान्छे होइन र च्यासलको चाहिँ उसमा चाहिँ नि मिटिङमा चाहिँ नि अब भीमरावल चाहिँ एकाएक भेट भए भीमरावले जवाफ दिएनन् फेरि अर्को मिटिङ बस्ने भनेर चाहिँ नि एउटा शब्द प्रयोग गरेर चाहिँ उनी भीमरावल निस्किए भनेर चाहिँ त न्युजमा आइसकेको छ यसको मतलब के हो भन्दाखेरिमा भीमरावललाई पनि थाहा छ कि उनी पनि एउटा खेलाडी हुन् किन भन्दा पार्टीभन्दा बाहिरी बसेर पनि त्यति धेरै थ्रेड गर्न सक्ने त्यति धेरै राष्ट्र राष्ट्रियताको विषयमा बहस गर्न सक्ने मान्छे हुन् भीमरावल चान्चुने मान्छे होइनन् त्यस कारणले उसले पनि त्यति छिट्टै पत्यार गरेर यो कुरालाई ल मैले आत्मसात गरेँ अध्यक्ष ज्यू भनेर चाहि सडम चाहिँ त उनले पनि गर्दैनन् किनभने यदि त्यस्तो गर्नु थियो भने त भीमरावले हिजो पार्टीको चाहिँ नि कारवाही भोग्नु पर्दैन थियो होला होइन mm -hmm. राष्ट्रियताको विषय उठाएकै कारणले होइन mm -hmm. तटस्थ विषयलाई चाहिँ नि महत्त्व दिएकै कारणले आफ्नो तटस्थता देखाएकै कारणले भीमरावल कारवाहीमा पर्याउँ भीमरावललाई नि अब पार्टीले कुनै प्रकारको जिम्मेवारी दियो र त्यो जिम्मेवारी भीमरावलले स्वीकार गर्नुभयो भने त्यसलाई कसरी बुझ्न सकिन्छ त्यो त जति बेला पनि भीमरावल भनेको मैले यो यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको सन्दर्भ जोड्दै गर्दा यो प्रश्न गरेको छु यहाँलाई अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भी जोडिएर भीमरावल जालान् या नजालान् म त्यो भन्न सक्दिनँ किनभने किनभने मान्छेले जहिले पनि शक्तिकै पूजा गर्छ अहिलेसम्म त केपी ओली नै शक्तिशाली छन् उनको पार्टीमा होइन अब भोलिको अर्को अधिवेशनले केपी ओलीलाई थ्रेड गर्न सक्ने सम्भावना आफ्नो ठाउँमा होला त्यही पनि अब निरन्तर रूपमा चाहिँ पार्टी अध्यक्ष बनिराखेको पार्टीभित्र त्यो पार्टीको अध्यक्ष नै हाबी हुन्छ जस्तो कङ्ग्रेसमा पटक पटक चाहिँ नि देउबा हाबी भयो नि त्यस्तै एमालेमा पनि चाहिँ अब केपी ओली भोलि हाबी नहुने भन्ने पनि हुँदैन किन भन्दा कसैले थ्रेट गर्यो भन्दैमा त्यो थ्रेट गर्ने पक्ष चाहिँ एकाएक हाबी हुन्छ र उनी चाहिँ कमजोर हुन्छन् भनेर विश्लेषण गरियो भने पनि त्यो गलत हुनसक्छ है त्यस कारणले भोलि भीमरावलले एक्सेप्ट गरिहाल्यो भने पनि आलोचनात्मक समर्थन गरेर चाहिँ नि उसलाई के अरे अब, अब विद्यादेवी भण्डारीलाई आलोचनात्मक समर्थन चाहिँ उनले गर्लान् कहीँ कतै समर्थन गर्लान् म तपाईँलाई आवश्यकतामा समयले साथ दियो भने तपाईँलाई कुनै बेला म सहयोग गर्न सक्छु अथवा समर्थन गर्न सक्छुसम्म त भन्ला तर पार्टीमा उचित स्थान प्राप्त गरेँ भने त्यो अवसर चाहिँ केबी ओलीबाटै लिन्छन् भन्ने कुरासँग म विश्वस्त छु हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँले मेरो आफ्नो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई मेरो सादर नमस्कार हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार